ती नेताहरू त्यहाँ पुगेका छन्, युद्धका घरमा पुगेका छन्। अनि त्यो कुरा हामीले मान्नु पर्ने, यी नेताको कुरा मान्नु पर्छ भने हाम्रा मरेका मान्छे र घाइतेलाई पहिला जस्तो थिए त्यस्तै बनाउनु पर्छ। हामीलाई थाहा छैन, यिनीहरूले गोर्खे गरेका कोठा राजनीतिक दलको कोठैमा सुतिन्छ। जनताले यो कुरालाई स्वीकार्दैन, जनताले यो कुरालाई स्वीकार्दैन, किनभने जनता निर्दोष छ, निर्दोष छ। भोलि पनि यिनीहरूले जे पनि गर्छन्, भोलि पनि यिनीहरूले जे गर्छन्। चुनाव पनि उठायो अनि जनतासँग नजिक हुन छाती खोलेर आएका, हिजो कहाँ चाहिँ जनताले प्रतिनिधित्व गरेर पठाएका, हिजो जनताले भोट देखा नेता कहाँ छन् त आज? कहाँ छ यहाँको मेयर, कहाँ छ यहाँको उपमेयर, कहाँ छ यहाँको वार्ड? आज यिनीहरू आएर जनतालाई साथ बुझ्दै गरे अरे, अनि पाँचजना हात मिलाएर आउँदा यिनीहरूले मर भन्दा हामीले मर्नु पर्ने, यिनीहरूले जे गर भन्दा हामीले गर्नु पर्ने। हाम्रो के, हाम्रो जिन्दगी यिनीहरूको हातमा छ? यो कुरा स्वीकार्य हुँदैन। यो मृतकको परिवारलाई के गर्ने, त्यो परिवार बस्नुपर्छ, सत्य तथ्य कुरा अगाडि आउनुपर्छ। यो कुरा किन अहिलेसम्म छानबिन भएन? जनतालाई केही थाहा छैन, मारे सुन्नु, नानी मरेको कुरा केही आएको छैन, मेरो गाडी तोड्यो, मेरो घर तोड्यो, सुन्नु, सानो नानी मरेको कुरा आएको छैन अहिले मिलेमा, मेरो घर तोड्यो, मेरो गाडी तोड्यो, अरे त्यो नानीको कुरा छैन, हजुर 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 जनताले गर एउटा मेयरको घर, एउटा मेयरको वार्डमा बच्चा मरेको छ, त्यहाँको अर्को मेयरको एरियामा आन्दोलन भएको छ, यिनीहरूले दुईजनाले निक्लेर जनताको प्रतिनिधित्व गर्ने यी नेताहरूले निक्लेर, जनताले भोट दिएर जिताएका यी नेताहरूले निक्लेर तपाईँहरूको सुरक्षा हामी गर्छौँ, सत्य तथ्य कुरा तपाईँहरूसँग ल्याउँछौँ भनेको भए आज यत्रो मान्छेलाई ज्यान गुमाउनु पर्थ्यो? हामी वार्ता मिलाउँ भनेर पल्ला सोधेर गयो नेताको विरुद्ध निक्लिनुपर्छ जनताले, यिनीहरूको नेतृत्व हामीलाई चाहिँदैन, फटा नेता हामीलाई चाहिँदैन, हत्यारा नेता चाहिँदैन, आज एउटा मजदुर मरेको छ त्यो न्याय चाहिएको छ, आज एउटा गरिबको छोरा मरेको छ त्यो न्याय चाहिएको छ, सत्य तथ्य कुरा खोजेको छ। मान्छेको ज्यान 10 लाखको हो, यदि 10 लाखको एउटा मान्छेको ज्यान 10 लाखको हो भने मान्छेले अरबपतिले त जो जो मार्नुपर्ने शरीरले त्यसलाई मार्दा भइहाल्यो नि, लु अब हामी नेतामा आरौँ, त्यहाँदेखि 1-1 लाख रुपियाँ उठाउँ सबैजनाले। यो वार्ता नमान्ने, हामी नेताको विरुद्धमा जाने, हामी न्यायको विरुद्धमा जाने, हामी न्यायको विरुद्धमा जाने, न्याय खोज्ने, अन्यायको विरुद्धमा लड्ने, न्याय खोज्ने। यो राजनीति 5-7 जना व्यक्तिले बसेर मिलाएको कुरालाई हामी नमान्ने, हामीलाई ज्यानको बदला ज्यान चाहियो, ज्यान चाहियो, हामीलाई जसरी हाम्रो मान्छे मारेको छ त्यो चाहियो। यदि यहाँनिर नपुगेको भएदेखि यो आन्दोलन हुने थिएन, यहाँ महिला पनि कुटेको छ, यहाँबाट पनि कुटेको छ।
बिचरा मेयरको गाडी पनि घाइते भएको छ, मेयरको गाडी पनि घाइते भएको छ भन्नु न।